नमस्कार, म अर्जुन लामिछाने, लेखा अधिकृत। आज हामी शाखा अधिकृतको दोस्रो पत्र अन्तर्गत रहेको एकाइ 2 संविधान र कानुन भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। संविधान र कानुन विषय अन्तर्गत फाइनल परीक्षामा, लोकसेवाको अन्तिम परीक्षामा 20 पूर्णाङ्क अर्थात् 2 वटा प्रश्न, 10 नम्बरको प्रश्नहरू आउने गर्दछ। यस खण्डमा 2.7 अर्थात् 7 वटा विभिन्न एकाइहरूमा रहेर कन्टेन्टहरू रहेका छन्। त्यस कन्टेन्ट अन्तर्गत रहेर हामीहरूले आज फर्स्ट 2.1 मा रहेको संविधानवाद। संविधानवाद भन्नाले के बुझिन्छ, नेपालमा संविधानवादका आधारभूत चरित्रहरू के छन्, अनि त्यसपछि संविधानमा भएका व्यवस्थाहरू, कमी कमजोरीहरू, यसका प्रकारहरूका सन्दर्भमा रहेर छलफल गर्नेछौँ। सुरुवात गर्छु। संविधानवाद भन्नाले के बुझिन्छ? यसको अर्थ संविधानवादको अर्थ संवैधानिक सर्वोच्चता हो, अर्थात् संविधानको सर्वोच्चता, संवैधानिक सर्वोच्चता हो। फर्स्टमा अर्थ संवैधानिक सर्वोच्चता हो। संविधान भन्दा माथि कोही नरहने, संविधान भन्दा माथि कोही नरहने, संविधानमा भएका व्यवस्था अनुसार राज्य सञ्चालन गरिने, त्यस्तै गरी संविधानलाई मुलुकको माग र आवश्यकता अनुसार परिमार्जित गर्दै जाने र संविधानको संरक्षण गर्दै जाने, सरकारको काम कारबाहीलाई वैधता प्रदान गर्ने र संविधान तथा कानुन अनुसार सरकार सञ्चालन हुनु, सरकार चल्नु नै के हो? संविधानवाद हो। यसरी संविधान नै सर्वोच्चता अर्थात् संवैधानिक सर्वोच्चता हो संविधानवाद, सर्टकटमा संवैधानिक सर्वोच्चता। र यसलाई अलिकति इलाबोरेट गर्दाखेरि संविधान भन्दा माथि कोही नरहने, संविधानमा भएका व्यवस्था अनुसार राज्य सञ्चालन गरिने, अर्थात् संविधानमा भएका विभिन्न व्यवस्थाहरू अनुसार राज्यका अङ्गहरू, सरकारहरू सञ्चालन गरिने, संविधानलाई रिजिड अर्थात् स्थिर रूपमा नरहिकन मुलुकको माग र आवश्यकतालाई केही थपगोड गर्नु छ, केही परिमार्जित गर्नु छ भन्ने सन्दर्भमा त्यस्तो अनुसार त्यो संविधानलाई परिमार्जित गर्दै जाने र जनताका इच्छा आकांक्षा भावनाहरूलाई समेट्दै जाने र संविधानको संरक्षण गर्दै जाने, जनताको माग र आवश्यकतालाई के गर्ने? परिमार्जित गर्दै यसको संरक्षण गर्ने र सरकारको काम कारबाहीलाई संविधान अनुसार भएको छ भनेर वैधता प्रदान गर्ने विषयवस्तु र संविधान र कानुन अनुसार सरकार चल्नु नै के हो? संविधानवाद हो। यसरी संविधानवाद भन्नाले संवैधानिक सर्वोच्चतालाई बुझिन्छ। त्यस्तै गरी अर्को छ संविधानवाद भनेको सीमित सरकारको अवधारणा हो। यो विषयवस्तुलाई पनि छोड्नु हुँदैन। यसको परिभाषामा सीमित सरकारको अवधारणा के हो? संविधानवाद हो। सीमित सरकार भनेको के हो? कानुनको सीमामा बाँधिएको सरकार हो। जहाँ के हुन्छ? सरकार कानुनको सीमामा बाँधिएको हुन्छ, त्यहाँ के हुन्छ? नागरिकहरू स्वतन्त्र र सुरक्षित हुन्छन्। त्यसैले संविधानवादलाई लोकतान्त्रिक शासन व्यवस्थाको अमूल्य गहना भनिन्छ। यसरी संविधानवाद सीमित सरकारको अवधारणा हो। सीमित सरकार भनेको कानुनको सीमामा बाँधिएको सरकार हो। जहाँ सरकार कानुनको सीमामा बाँधिएको हुन्छ त्यहाँ के हुन्छ? नागरिकहरू स्वतन्त्र र सुरक्षित हुन्छन्। सरकार कानुन अनुसार सञ्चालन हुन्छ भने संविधान र कानुन बमोजिम गाइडेड भएर राज्य सञ्चालन, सरकार सञ्चालन भएको अवस्थामा नागरिकहरू के हुन्छन्? स्वतन्त्र हुन्छन् र सुरक्षित हुन्छन्। त्यसैले संविधानवादलाई लोकतान्त्रिक शासन व्यवस्थाको गहना, अमूल्य गहनाको रूपमा पनि मानिन्छ। त्यस्तै गरी संविधानवादलाई संविधानको दर्शन भन्ने गरिन्छ। दर्शन। अनि यसै गरी संविधानवादलाई मेजरिङ रड अफ डेमोक्रेसी, प्रजातन्त्र मापनको कडी। यदि सरकार संविधान र कानुन अनुसार सञ्चालन भएको छ भने त्यहाँ कुनै पनि मुलुकको प्रजातन्त्र, लोकतन्त्र, सुशासन राम्रो मान्न सकिन्छ। यसरी प्रजातन्त्र मापनको कडी पनि एउटा के हो? संविधानवाद हो।
त्यस्तै गरी अपोजिट अफ आर्बिट्रेरी रुल, मनपरी शासनको विपरीत, यो जसलाई जे मन लाग्यो त्यो गर्ने कानुन अर्थात् हुकुमी शासन, निरङ्कुश शासन होइन कि यसले मनपरी शासनको विपरीतको अर्थ राख्दछ। यसकारण संविधानवाद भन्ने बित्तिकै संविधान र कानुन अनुसार सञ्चालन हुने राज्य व्यवस्थाको परिकल्पना गर्दछ। त्यसरी मनपरी शासनको यो एउटा विपरीत अर्थ पनि हो, अर्थात् विपरीत भावना पनि हो संविधानवाद। त्यस्तै गरी एन्टिथेसिस अफ डिस्प्युटिभ गभर्नमेन्ट, निरङ्कुश शासन, निरङ्कुश सरकार विपरीत। सरकारले त्यो रुल अफ ल, रुल बाई ल को आफ्नो मनपरी रूपमा, रुल बाई ल को रूपमा कानुनहरू निर्माण गर्ने, त्यसरी निरङ्कुश रूपमा आफ्नो हुकुमी शासनहरू सञ्चालन गर्ने, त्यसको विपरीत के हुन्छ भन्दाखेरि संविधान र कानुनलाई टेकेर आफ्नो राज्य सञ्चालन गर्ने परिकल्पना गरेको हुन्छ। त्यो अनुसार सञ्चालन भएको व्यवस्था हो संविधानवाद। त्यसरी यो निरङ्कुश सरकार विपरीत रहन्छ। यसरी यसलाई मेजरिङ रड अफ डेमोक्रेसी, अपोजिट अफ आर्बिट्रेरी रुल, एन्टिथेसिस अफ डिस्प्युटिभ गभर्नमेन्ट, यी विषयवस्तुहरूलाई भने यो संविधानवादलाई के गर्न सकिन्छ भन्दाखेरि अर्थाउन सकिन्छ। संविधानवादलाई यी विषयवस्तुहरूले पनि के गर्न सकिन्छ, यसलाई इलाबोरेट गर्न सकिन्छ, यसलाई के गर्न सकिन्छ भन्दाखेरि अवगत गराउन सकिन्छ। अब अर्को छ, संविधान अनुसार मात्र राज्य व्यवस्था सञ्चालन गर्नुपर्ने अवधारणा हो संविधानवाद। संविधानवाद भन्ने बित्तिकै मैले अघि पनि भने संविधान, मेन संविधान, त्यसपछि कानुनहरू, प्रचलित ऐन कानुन बमोजिम राज्य व्यवस्था सञ्चालन हुने अवधारणा हो संविधानवाद। संविधानवादले के गर्छ भने शासन व्यवस्था अथवा यो राज्यको मूलभूत ढाँचा निर्माण गरी यसलाई वैधानिकता प्रदान गर्दछ, जुन ढाँचाभित्र सम्पूर्ण राज्य संयन्त्रहरू पर्न जान्छ। अर्थात् नेपालको संविधानको विषयवस्तुलाई हेरौँ या अन्य मुलुकहरूको संविधान तथा कानुनको हिसाबले हेरौँ, त्यसले के गर्छ भने राज्यको मूलभूत ढाँचा कस्तो रहने भन्ने सन्दर्भमा यसलाई निर्क्युल गर्दछ, वैधानिकता प्रदान गर्दछ, जसको कारणले गर्दाखेरि राज्यका संयन्त्रहरू के गर्दछन् भन्दाखेरि सञ्चालित हुन्छन्। त्यसपछि यो संविधानवादले सरकारको स्वेच्छाचारिता र निरङ्कुशतालाई नियन्त्रण गरी सीमित सरकार र असल शासन व्यवस्था कायम हुनुपर्ने विषयमा जोड दिने भएकोले संविधानवादलाई के भनिन्छ, एन्टिथेसिस अफ आर्बिट्रेरी रुल पनि भन्ने गरिन्छ। संविधानवादका मूलभूत दुईवटा आधार स्तम्भ भनेको संविधान र संवैधानिक सरकार नै हो। संविधान हुन्छ र संवैधानिक सरकार, संविधान अन्तर्गत निर्माण भएको संवैधानिक सरकार हुन्छ। अब हामी यो संविधानवाद भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा, अर्थात् परीक्षामा संविधानवादको परिचय दिँदै संविधानवाद भन्नाले के बुझ्नुहुन्छ भन्ने सन्दर्भमा 3 मार्क्सको आयो भने हामीहरूले यी विषयवस्तुहरूलाई छोड्नु हुँदैन, यी विषयवस्तुहरू राख्नुपर्ने हुन्छ। अब हामी संविधानवादको अवधारणा, संविधानवादको अवधारणा कहाँबाट आयो, कसरी भयो भन्ने सन्दर्भमा छलफल गर्छौँ। संविधानवादको अवधारणा, अब यसलाई संविधानवादको अवधारणा हेर्दाखेरि सैद्धान्तिक विकास प्राचीन ग्रीक दार्शनिकहरूले गरेको भए पनि यो संविधानवादको अवधारणाको सैद्धान्तिक विकास, सैद्धान्तिक विकास, संविधानवाद सम्बन्धी अवधारणाको सैद्धान्तिक विकास प्राचीन ग्रीक दार्शनिकहरूले, प्राचीन ग्रीक दार्शनिकहरूले के गरे भन्दाखेरि यो विकासहरूले गरेको अवधारणाको सैद्धान्तिक विकास
संविधानवाद सम्बन्धी अवधारणाको सैद्धान्तिक विकास प्राचीन ग्रीक दार्शनिकहरूले गरेका थिए भने यो आधुनिक संविधानवादको विकासमा आधुनिक संविधानवादको विकासमा विभिन्न मुलुकहरूको योगदान रहेको छ। जस्तै हामीले छोड्नु हुँदैन बेलायत, अमेरिका, फ्रान्स। बेलायत, अमेरिका र फ्रान्सको योगदान रहेको छ। अनि बेलायत अब हामीहरूले सरसर्ती जानुपर्ने हुन्छ यो डेट वाइज। बेलायतको सन् 1215 को म्याग्ना कार्टाको घोषणा पत्र, बेलायतको सन् 1215 को म्याग्ना कार्टाको घोषणा पत्र बेलायतको सन् 1215 को म्याग्ना कार्टाको घोषणा पत्र 1215 ले सर्वप्रथम राजाको निरङ्कुशता समाप्त पार्दै संसदको सर्वोच्चता स्थापना गरेको थियो। फर्स्टमा हामीहरूले सैद्धान्तिक विकास प्राचीन ग्रीक, सर्टकटमा जाउँ हामी। आधुनिक संविधानको विकासमा बेलायत, अमेरिका र फ्रान्सको योगदान रहेको। त्यसपछि बेलायतको सन् 1215 को म्याग्ना कार्टाको घोषणा पत्र र यो 1215 ले सर्वप्रथम के गर्यो भन्ने सन्दर्भमा राजाको निरङ्कुशता समाप्त पार्दै संसदको सर्वोच्चताको स्थापना गरेको थियो। त्यसपछि सन् 1688 को गौरवमय क्रान्ति, सन् 1688 को गौरवमय क्रान्ति सन् 1688 को गौरवमय क्रान्ति पछि बेलायतको संविधानलाई पूर्ण रूपले स्वीकार गरियो। यो 1688 को गौरवमय क्रान्ति पश्चात बेलायतको संविधानलाई पूर्ण रूपले स्वीकार गरियो। क्रान्ति पछि बेलायतको संविधानको पूर्ण प्रयोग गरिएको पायो, स्वीकार गरियो। त्यसपछि अमेरिकी स्वतन्त्रताको घोषणा पत्र 1776 पश्चात अमेरिकामा पनि संविधानवाद संस्थागत हुन थाल्यो। अमेरिकी स्वतन्त्रताको घोषणा पत्र, अमेरिकी स्वतन्त्रताको घोषणा पत्र 1776 पश्चात अमेरिकामा पनि के भयो, संविधानवाद संस्थागत हुन थाल्यो। 1776 पश्चात संस्थागत हुन थाल्यो र सन् 1787 मा फिलाडेल्फिया सम्मेलनले नयाँ संविधान निर्माण गर्यो। 1787 मा यो फिलाडेल्फिया सम्मेलनले के गर्यो भन्दाखेरि अमेरिकामा यो नयाँ संविधान अर्थात् यो नयाँ संविधान निर्माण गरियो। यो संविधानमा संघात्मक सरकारको स्थापना, शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम भयो। भन्नाले यो 1787 मा फिलाडेल्फिया सम्मेलनले नयाँ संविधानको निर्माण गर्यो अनि सो संविधानमा संघात्मक सरकारको स्थापना र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम भयो। संघात्मक सरकारको स्थापना,
शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम भयो भनेर यो अमेरिकाको विषय कुराहरू पनि जोड दिनु पर्यो। त्यस्तै गरी फ्रेन्च विचारक मन्टेस्क्यूको शक्ति पृथकीकरण, मन्टेस्क्यूको शक्ति पृथकीकरण र जोन एडम्सको शक्ति र सन्तुलन र नियन्त्रण, जोन्स एडम्सको शक्ति सन्तुलन र नियन्त्रण, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई संविधानमा राख्ने काम भयो। यो दुईटा सिद्धान्तहरू बिर्सन राख्न छोड्नु हुँदैन। फ्रेन्च विचारक मन्टेस्क्यूको शक्ति पृथकीकरण को सिद्धान्त र जोन एडम्सको शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई संविधानवादमा राख्ने काम गरे। अर्थात् संविधानवादमा यसको आधारभूत विषयवस्तुहरूको रूपमा राख्न थालियो। त्यसपछि फ्रान्समा यो रुसोको सोशल कन्ट्र्याक्टको विकाससँगै उनले भने म्यान इज बर्न फ्री बट ही इज एभ्रिवेयर इन चेन्ज, जसलाई सन् 1789 मा भनियो मेन आर बर्न फ्री एन्ड इक्वल इन राइट्स। यसरी सन् 1789 को संविधानबाट बनेको संविधानले त्यहाँको निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै संवैधानिक सरकारको स्थापना गरियो र पछि सन् 1946 मा संसदीय सरकार, संवैधानिक राष्ट्रपति, उत्तरदायी सरकारको स्थापना जस्ता कार्यहरू भए। यसरी अहिले बलियो राष्ट्रपति र कमजोर प्रधानमन्त्रीको रूपमा फ्रान्समा राज्य सञ्चालन भइरहेको छ। बलियो राष्ट्रपति, कमजोर प्रधानमन्त्रीको रूपमा फ्रान्समा राज्य सञ्चालन भइरहेको छ र यसै संविधानबाट विश्वमा पहिलो स्वतन्त्रता, समानता र भातृत्वको विकास भएको पाइन्छ। यसरी संविधानवादको हामीहरूले अवधारणाको रूपमा नियन्त्रणविहीन र असीमित अधिकार उपयोग गरिरहेका 18औं शताब्दी अगाडिका युरोपका राजतन्त्रहरूको शासनको विरोधमा सीमित सरकारको अवधारणा विकास भएको देखिन्छ। यसलाई अलिकति व्याख्या गर्दाखेरि संविधानवादको अवधारणाको रूपमा नियन्त्रणविहीन र असीमित अधिकार उपयोग गरिरहेका 18औं शताब्दी अगाडिका युरोपका राजतन्त्रहरूको शासनको विरोधमा सीमित सरकारको अवधारणा विकास भएको देखिन्छ। भगवानबाट शक्ति प्राप्त गरेको दाबी गर्ने ती राजतन्त्र विरुद्ध भगवानबाट शक्ति प्राप्त गरेको दाबी गर्ने ती शक्ति राजतन्त्र विरुद्ध जनता सार्वभौम रहेको घोषणा सहित संविधानबाट प्राप्त अधिकार मात्र सरकारले पाउने सिद्धान्तको विकास भएको हो। यसरी भगवानबाट शक्ति प्राप्त गरेको दाबी गर्ने ती राजतन्त्र विरुद्ध जनता सार्वभौम रहेको घोषणा सहित संविधानबाट प्राप्त अधिकार मात्र सरकारले पाउने सिद्धान्तको विकास भएको हो। त्यसैले आज लोकतान्त्रिक शासनमा सरकारले संविधान कानुन मान्नै पर्छ र हरेक काम के हुन्छ सोही बमोजिम गर्नै पर्छ। यसरी 18औं शताब्दी अगाडिका विषयवस्तुहरू र
भगवानबाट शक्ति प्राप्त गरेको र राजतन्त्र विरुद्ध जनता सार्वभौम रहेको घोषणा सहित संविधानबाट प्राप्त अधिकार मात्र सरकारले पाउने सिद्धान्तको विकास भएको पाइन्छ र आज चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा लोकतान्त्रिक शासनमा सरकारले संविधान र कानुन मान्नुपर्छ र हरेक काम कारबाही के गर्नुपर्छ भन्दाखेरि संविधान र कानुन बमोजिम सञ्चालन भएको हुनुपर्दछ भनेर विकास भएको पाइन्छ। यसरी अवधारणा भनेर सोध्यो भने 5 मार्क्समा सोध्न सक्छ। सुरुवातमा यो सैद्धान्तिक विकास संविधानवादको संवैधानिक विकास प्राचीन ग्रीक दार्शनिकले गरेका आधुनिक संविधानवादमा बेलायत अमेरिका फ्रान्सको योगदान रहेको म्याग्ना कार्टाको विषयवस्तुहरू गौरवमय क्रान्तिको अमेरिकी स्वतन्त्रता सङ्ग्रामको मन्टेस्क्यूको शक्ति पृथकीकरण र जोन एडम्सको शक्ति सन्तुलन र नियन्त्रण त्यस्तै गरी फ्रान्सको अनि त्यसपछि यो 18औं शताब्दी अगाडिका राजतन्त्रहरूको शासनको विरोधमा सीमित सरकारको अवधारणा विकास भएको देखिन्छ। अनि त्यसपछि यो अहिले चाहिँ के छ भन्दाखेरि हरेक लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा संविधान र कानुन सार्वभौम सरकारले मान्नै पर्दछ र सरकारका हरेक क्रियाकलापहरू के हुनुपर्दछ भन्दाखेरि संविधान र कानुन बमोजिम गाइडेड रहनुपर्दछ भनेर यसरी संविधानवादको अवधारणाको विकास भएको पाइन्छ भनेर दिनुपर्दछ। अब हामी संविधानवादका मूल्यहरू आधारहरू चरित्रहरू के हुन् भन्ने सन्दर्भमा जानौं। संविधानवादका आधारभूत मूल्यहरू संविधानवादका मूल्यहरू आधारहरू चरित्रहरू प्रश्न अनेक आन्सर एउटा जसरी पनि सोध्न सक्छ। संविधानवादका मूल्यहरू फर्स्टमा उत्तरदायी सरकार संविधानवाद गतिशील अवधारणा हो। संविधान यसको व्याख्या गर्दाखेरि सुरुवातमा संविधानका मूल्यहरू आधारहरू चरित्रहरू भन्ने सन्दर्भमा संविधानवाद गतिशील अवधारणा हो। यसका मूल्य आधारहरू चरित्रहरू यति नै हुन्छ भन्ने हुँदैन। सरकारलाई सीमित बनाउने निम्न प्रतिनिधिमूलक मूल्यहरू रहने गर्दा मूल्यहरू यस प्रकार छन् भनेर दिने। संविधानवाद गतिशील अवधारणा हो। यसका मूल्य यति नै हुन्छ भन्ने हुँदैन। सरकारलाई सीमित बनाउने निम्न प्रतिनिधिमूलक चरित्रहरू मूल्यहरू निम्नानुसार छन् यस प्रकार छन् भनेर फर्स्टमा उत्तरदायी सरकार। दोस्रो प्रतिनिधिमूलक शासन। प्रतिनिधिमूलक शासन कसरी तपाईको बालिक मताधिकार र आवधिक निर्वाचन। बालिक मताधिकार र आवधिक निर्वाचन त्यसपछि संवैधानिक सर्वोच्चता। संवैधानिक सर्वोच्चता त्यस्तै गरी आधारभूत अधिकार आधारभूत अधिकार भन्ने बित्तिकै मौलिक हक र अधिकारको सुनिश्चितता। मौलिक हक र अधिकारको सुनिश्चितता। मौलिक हक अधिकारको सुनिश्चितता। शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलनको सिद्धान्त। शक्ति पृथकीकरण
र नियन्त्रण र सन्तुलनको सिद्धान्त। सन्तुलनको सिद्धान्त। त्यस्तै गरी स्वतन्त्र, सक्षम, पहुँच योग्य न्यायपालिका। स्वतन्त्र, सक्षम र पहुँच योग्य स्वतन्त्र, सक्षम, पहुँच योग्य न्यायपालिका। त्यस्तै गरी अल्पमतको सम्मान। अल्पमतको सम्मान। त्यस्तै गरी कानुनको शासनप्रतिको प्रतिबद्धता। कानुनको शासनप्रतिको प्रतिबद्धता। त्यस्तै गरी शासनमा स्वायत्तता। शासनमा स्वायत्तता र विकेन्द्रीकरण। शासनमा स्वायत्तता र विकेन्द्रीकरण। त्यसपछि समावेशीकरण वा विविधता व्यवस्थापन। समावेशीकरण वा विविधता व्यवस्थापन। हामी सरसर्ती जान्छौँ। संविधानवादका मूल्यहरू, आधारहरू, चरित्रहरू के हुन् भन्ने सन्दर्भमा संविधानवाद गतिशील अवधारणा हो। यसका मूल्य यति नै हुन्छ भन्ने हुँदैन। सरकारलाई सीमित गर्ने, सीमित बनाउने निम्न प्रतिनिधिमूलक मूल्यहरू यस प्रकार छन् भन्ने। त्यसपछि बुलेटमा जाने उत्तरदायी सरकार। सरकार सञ्चालन गर्ने सन्दर्भमा राज्यप्रति, नागरिकप्रति ऊ के हुनुपर्छ? उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्दछ फर्स्टमा। त्यसपछि प्रतिनिधिमूलक शासन हुनै पर्दछ। कुनै पनि देशको मुलुकका नागरिकहरू निश्चित उमेर समूह पश्चात, निश्चित उमेरपछि के हुनुपर्छ? उसलाई भोटिङ राइट्स हुनुपर्दछ। त्यसपछि एकपटक निर्वाचन भइसके पश्चात पुनः भनौँ न निश्चित कार्यकाल पश्चात उसको फेरि आवधिक निर्वाचनको व्यवस्था हुनुपर्छ। यो पनि एउटा संविधानवादको मूल्य हो। त्यसपछि संवैधानिक सर्वोच्चता। कुनै पनि मुलुकको गाइडलाइन गर्नको लागि मूल कानुनको रूपमा संविधानलाई अङ्गीकार गरेको हुनै पर्दछ र संवैधानिक सर्वोच्चता अनिवार्य छ। आधारभूत अधिकार भन्नाले संविधानमा समाहित गरिएका विभिन्न आधारभूत अधिकारहरू जस्तै मौलिक हक र अधिकारका कुराहरूलाई संविधानमा नै के गर्नुपर्ने हुन्छ? ग्यारेन्टेड गर्नुपर्ने हुन्छ, सुनिश्चितता प्रदान गरिएको हुनुपर्दछ। त्यस्तै गरी शक्ति पृथकीकरण। राज्यको कुनै पनि अङ्गलाई तानाशाही नबनाउनको लागि अर्थात् राज्यको केन्द्रीकृत शक्तिलाई विभिन्न अङ्गहरूमा विभाजन गर्नुपर्छ, अर्थात् शक्तिको के गर्नुपर्छ? पृथकीकरण गर्नुपर्छ भन्ने सिद्धान्त। शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन भनेको एक अङ्गले अर्को अङ्गलाई के गर्ने? नियन्त्रण गर्ने, उसको अधिकार क्षेत्र, उसको आफ्नो अधिकारभन्दा बाहिर नजाओस् भनेर उसलाई कन्ट्रोल गर्ने। नियन्त्रण र सन्तुलनको सिद्धान्त पनि एउटा संविधानवादको आधारभूत चरित्रको रूपमा लिन सकिन्छ। त्यस्तै गरी स्वतन्त्र, सक्षम र पहुँच योग्य न्यायपालिका हुनुपर्छ। हरेक नागरिकहरूलाई आफ्नो न्याय सम्बन्धी क्रियाकलापहरू सम्पन्न गर्नको लागि ऊ स्वतन्त्र, सक्षम र उसको न्यायालय सम्बन्धी पहुँच सहज हुनुपर्दछ। अल्पमतको सम्मान। कुनै पनि भनौँ न निर्वाचनमा जितेका हरूको मात्र अधिकार नभइकन उसको प्रतिपक्ष वा ऊभन्दा सेकेन्ड, थर्ड भनौँ न अल्पमतमा परेका राजनीतिक दल वा व्यक्तिको पनि के गर्नुपर्ने हुन्छ?